जसमा तपाईँले भिडियोमा देखिराख्नु भएको छ, सुहाङ नेम्बाङलाई यतिखेर सभामुखले शपथ खुवाइराखेका छन्। अस्ट्रेलिया इलाम हुँदै काठमाडौँको संसद भवन छिरेका छन् सुहाङ नेम्बाङ। आफ्नो बुवाको देहान्तपछि उपनिर्वाचनमा उठेका सुहाङ नेम्बाङले आफ्ना प्रतिद्वन्दीहरूलाई निकै नै फराकिलो मतले हराएर यतिखेर काठमाडौँको संसद भवनमा प्रवेश गरेका छन्। तपाईँले भिडियोमा देखिराख्नु भएको छ, सांसद प्रमुख सचेतक सभामुख उपसभामुख र कर्मचारीहरूले यसरी सुहाङ नेम्बाङलाई बधाई दिइराखेको दृश्य हामी तपाईँले देखाइरहेका छौँ। अब इलामै जनताको हित र इलामको विकासका लागि निरन्तर अघि बढ्ने भनेर सुहाङ नेम्बाङले हामीलाई जानकारी दिएका छन्। इलामेली जनताको माया र उहाँहरूको विश्वास र भरोसाको कारणले गर्दाखेरि उपस्थित भएको छु। म उहाँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ। संसदमा धेरै एजेन्डाहरू छन्, तपाईँको प्राथमिकता यो बुदाहरू छ, यी विषयहरू चाहिँ म उठाउँछु भनेर तपाईँले चाहिँ के सोच्नु भएको छ? के विषयहरू चाहिँ तपाईँले संसदमा उठाउँदै हुनुहुन्छ? संसदमा जाँदाखेरि सर्वप्रथम त अब नीति निर्माणदेखि लिएर नियम निर्माणको कुराहरूलाई नै अब प्राथमिकतामा राख्ने गरिन्छ। तर म यहाँ तिनवटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ। र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे भनेका छौँ, जस्तो कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुईवटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ। जस्तो अहिले काङ्ग्रेसले होइन यो सहकारीको विषयलाई लिएर संसद अवरुद्ध गरिरहेको छ, तपाईँको यसमा धारणा के छ? यो विषय अलिकति जटिल बन्दै गइरहेको छ, के छ तपाईँको धारणा? सबभन्दा सुरुमा अब उहाँहरूले के गर्नुभयो भन्ने विषयमा मलाई सोध्ने भन्दा पनि उहाँहरूलाई नै सोध्न राम्रो हुन्छ होला। अवरुद्ध छ, तपाईँको भनाइ के छ? तपाईँ नवनिर्वाचित सांसद हुनुहुन्छ, बुवाले अहिलेसम्म जहिले पनि अब तपाईँहरूले सुन्नु नै भएको छ, उहाँहरूको पटक पटकको भाषण, उहाँले बोल्नुभएको कुराहरू सुन्नु भएको छ। उहाँले एकतामा जहिले पनि विश्वास राख्नुभयो होइन, सामाजिक सद्भावमा, एकतामा, सबैजना एकबद्ध भएर अगाडि बढ्दाखेरि हामीले समृद्ध इलामको, समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको कुरा हो। त्यही कारणले गर्दाखेरि हरेक कुराको हल भनेको संवादबाटै हुन्छ। त्यही कारणले गर्दाखेरि संवादमा आएर अब सौहार्दपूर्ण वातावरण बनाएर संसदलाई राम्रोसँग चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै हाम्रो अग्रजहरू, अभिभावकहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। भन्दा सुरुमा त यो एकदमै ऐतिहासिक क्षण हो, त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरू समक्ष मैले अब यो कुरा राखिराख्नु पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ, र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ, किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ। जस्तो कि इलामेली जनताको हितमा काम गर्नु पाउनु र इलामेली जनताको हितमा काम गर्न पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूले यहाँ ल्याउनु पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। तपाईँ अहिले संसदमा, संसदको मान्य सांसदको रूपमा आज लोग लगाउनु भएको छ, संसदमा धेरै विषयहरूमा चाहिँ बहस हुन्छ, छलफल हुन्छ, तर कार्यान्वयन चाहिँ अलिक धिमा गतिमा अगाडि बढेको हुँदैन, त धेरै सांसदहरूको चाहिँ आलोचना गर्ने हुन्छ, असन्तुष्टहरू बाहिर पनि हुन्छ। अब तपाईँको संसदमा चाहिँ उपस्थिति, तपाईँको जिम्मेवारी चाहिँ कसरी अगाडि बढ्छ? मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने, नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस् त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन। त्यही कारणले गर्दाखेरि हामी सबैजनाले एकअर्कासँग सहकार्य गरेर समन्वयकारी भूमिका खेलेर त्यसलाई कसरी चाहिँ पूर्णता दिन सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र बुवाले नै देखाउनु भएको इमान र निष्ठापूर्वक त्यो सबै कामलाई पूर्णता दिने गरेर म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। उहाँ आइसके जाउँ छिटो भित्र यार, कस्तो कुरा नबुझ्यो यार। Thank you.
नमस्कार, मुख्य सचेतकज्यू, माननीय प्रमुख सचेतकज्यूहरू, समितिका माननीय सभापतिज्यूहरू, माननीय सचेतकज्यूहरू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, प्रतिनिधि सभाका नवनिर्वाचित माननीय सदस्यज्यू, राष्ट्रिय सभाका सचिवज्यू, सङ्घीय संसद सचिवालयका सचिवहरू, कर्मचारी युनियनका अध्यक्ष एवं सचिवालयका सम्पूर्ण कर्मचारीहरू, मर्यादा पालक, सुरक्षाकर्मी, पत्रकार लगायत उपस्थित हुनुभएका प्रति पूर्ण वफादार रही पुरुष र जनताप्रति वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु, ईश्वरको नाममा शपथ लिन्छु कि ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौमिकता र राष्ट्रिय सत्ता, नेपालको सार्वभौमिकता र राष्ट्रिय सत्ता नेपाली जनतामा रहेको, नेपाली जनतामा रहेको नेपालको संविधानप्रति, नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै, पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको, प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रहे, कामकाज प्रचलित कानुनको अधीनमा रहे मुलुक जनताको सोझो सिँचाइ, मुलुक जनताको सोझो सिँचाइ कसैको डर नमानी, कसैको डर नमानी पक्षपात नगरी, पक्षपात नगरी दुर्वाग्रह वा भावना नलिई, पूर्वाग्रह वा भावना नदी पदीय गोपनीयता कायम राखी, पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु, इमान्दारीका साथ गर्नेछु। नवनिर्वाचित माननीय सदस्यलाई सङ्घीय संसदको लोगो तथा खाता लगाइदिनु भई बधाई तथा शुभकामना व्यक्त गर्नुहुन सम्माननीय सभापतिज्यू समक्ष अनुरोध गर्दछु। नवनिर्वाचित माननीय सदस्यज्यूलाई सङ्घीय संसद संसदीय मामिला मन्त्रीज्यू लगायत आजको शपथग्रहण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण माननीयज्यूहरू तथा उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू लगायतलाई चियापानमा सही हुनका निम्ति हार्दिक अनुरोध गर्दै यो शपथग्रहण कार्यक्रम समापन भएको एउटा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। Thank you.
सर शपथ ग्रहण सम्पन्न भएको छ, कस्तो महसुस गर्नु भएको छ? सबभन्दा सुरुमा त यो एकदमै ऐतिहासिक क्षण हो। त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरू समक्ष मैले अब यो कुरा राखिराख्नु पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ, र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ, किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ। जस्तो कि इलामेली जनताको हितमा काम गर्नु पाउनु र इलामेली जनताको हितमा काम गर्नु पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूलाई यहाँ ल्याउनु पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। जस्तै तपाईँ अहिले संसदमा संसदको मान्य सांसदको रूपमा आज लोक लगाउनु भएको छ, संसदमा धेरै विषयहरूमा चाहिँ बहस हुन्छ, छलफल हुन्छ, तर कार्यान्वयन चाहिँ अलिक धिमा गतिमा अगाडि बढेको हुँदैन, त धेरै सांसदहरूको चाहिँ आलोचना गर्ने हुन्छ, असन्तुष्टहरू बाहिर पनि हुन्छ। अब तपाईँको संसदमा चाहिँ उपस्थिति, तपाईँको जिम्मेवारी चाहिँ कसरी अगाडि बढ्छ? मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस् त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन। त्यही कारणले गर्दाखेरि हामी सबैजनाले एकअर्कासँग सहकार्य गरेर समन्वयकारी भूमिका खेलेर त्यसलाई कसरी चाहिँ पूर्णता दिन सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र बुवाले नै देखाउनु भएको इमान र निष्ठापूर्वक त्यो सबै कामलाई पूर्णता दिने गरेर म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। संसदमा धेरै एजेन्डाहरू छन्, तपाईँको प्राथमिकता यो बुदाहरू छ, यी विषयहरू चाहिँ म उठाउँछु भनेर तपाईँले चाहिँ के सोच्नु भएको छ, के विषयहरू चाहिँ तपाईँले संसदमा उठाउँदै हुनुहुन्छ? संसदमा जाँदाखेरि सर्वप्रथम त अब नीति निर्माणदेखि लिएर नियम निर्माणको कुराहरूलाई नै अब प्राथमिकतामा राख्ने गरिन्छ, तर म यहाँ इलामेली जनताको माया र उहाँहरूको विश्वास र भरोसाको कारणले गर्दाखेरि उपस्थित भएको छु। त्यही कारणले गर्दाखेरि तिनवटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ। र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे भनेका छौँ, जस्तो कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुईवटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ। जस्तो अहिले काङ्ग्रेसले होइन यो सहकारीको विषयलाई लिएर संसद अवरुद्ध गरिरहेको छ, तपाईँको यसमा धारणा के छ? यो विषय अलिकति जटिल बन्दै गइरहेको छ, के छ तपाईँको धारणा? सबभन्दा सुरुमा अब उहाँहरूले के गर्नुभयो भन्ने विषयमा मलाई सोध्ने भन्दा पनि उहाँहरूलाई नै सोध्नु राम्रो हुन्छ होला। अवरुद्ध छ, तपाईँको भनाइ के छ? तपाईँ नवनिर्वाचित सांसद हुनुहुन्छ, बुवाले अहिलेसम्म जहिले पनि अब तपाईँहरूले सुन्नु नै भएको छ उहाँहरूको पटक पटकको भाषण, उहाँले बोल्नुभएको कुराहरू सुन्नु भएको छ। उहाँले एकतामा जहिले पनि विश्वास राख्नुभयो होइन, सामाजिक सद्भावमा, एकतामा सबैजना एकबद्ध भएर अगाडि बढ्दाखेरि हामीले समृद्ध इलामको, समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको कुरा हो। त्यही कारणले गर्दाखेरि हरेक कुराको हल भनेको संवादबाटै हुन्छ। त्यही कारणले गर्दाखेरि संवादमा आएर अब सौहार्दपूर्ण वातावरण बनाएर संसदलाई राम्रोसँग चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै हाम्रो अग्रजहरू, अभिभावकहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। जस्तो यति बेला तपाईँले शपथ ग्रहण गरिसके पछाडि नै इलामेली जनताको लागि के छ? म उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु, यो एउटा अवसर हो, म उहाँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ। धन्यवाद।